नेपालले घर नेपालको कुरा पूर्ण लेख्छै र म यहाँ आएको अहिले 4 महिना पुग्यो इसको कामको बारेमा भन्नु पर्दा खेरि चाहिँ सबै ठीक छ हैन अब हामीले चाहिँ एउटा केयर गिभरको रूपमा आत्मनिया र हामीले चाहिँ एउटा एउटा हजुरआम जस्तै अब आमा हजुरआम जस्तै एउटा वृद्ध महिलाको सेवा गर्नुपर्छ जस्तोमा चाहिँ हामीले उहाँको हरेक कुराको पकाउनुदेखि लिएर उहाँको सबै सबैदेखि लिएर दबाई पानी गर्नुदेखि लिएर हरेक कुराहरू हामीले गर्नुपर्छ र चाहिँ त्यही नै हाम्रो केयर गिभर भनेको नि त्यही एउटा काम होइन त्यो काम गर्नुपर्छ र स्यालेरीको हकमा भन्नुपर्दा स्यालेरी पनि अब र स्पेसली यो राम्रै छ भन्दाखेरि महिनाको नेपाली कति मासिक महिनामा 50,000 भन्दा अलि बढी नै प्राप्त गर्छौँ कहिले कहिले ओटी पार्ट टाइम गर्न पायो भने चाहिँ त्योभन्दा पनि बढी प्राप्त गर्न सक्छौँ नि जस्तै सबैलाई चाहिँ मासिक महिना कसै कसैलाई चाहिँ छोको तलब मात्र महिनामा तपाईँले नेपाली रकममा कति प्राप्त गर्नुहुन्छ ए अब 25,000-60,000 पर्छ भन्नाले तपाईँको विचारमा नेपाली नारीहरूको लागि नेपाली महिलाहरूको लागि यो काम राम्रो छ म राम्रै छ भन्छु होइन र मैले मेरो अनुभव अनुसार मलाई चाहिँ यो काम ठिक लागेको छ राम्रो छ